ॐ मूर्धानन्दि भूवरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कपिग्नो सम्राजमतिथिं जनानामा पात्रं जनयन्त देव एकः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकिरणक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठेक्षुणयादपि विद्यारम्भे प्रवेशे यो जङ्गलको बीचमा त हामी आयौँ न एउटा शिकार हात भएको छ न केही खाने पिउने वस्तु मिलेको छ। मलाई त तिर्खाले असाध्यै च्यापिरहेको छ। त्यसैले यो प्यास मेटाउनको लागि भए पनि कतै मुनि ऋषि मुनिहरूको आश्रम छ भने म त्यतैतिर जानु पर्छ। महाराज मुनिवर प्रणाम। मुनिवर महाराज प्रणाम महाराज। प्रणाम महाराज प्रणाम महाराज। के कति कामले यो ऋषिको कुटीमा आइपुग्नु भयो? मुनिवर म राज्य भ्रमण गर्दै गर्दै आइरहेको थिएँ। आउँदा आउँदै जङ्गलको बिचमा आइपुगेको छु। भोक र प्यासले साह्रै ग्रसित भए। केही पानी मात्रै भए पनि पिउन भनेर हजुरको महाराज कुटीमा आएको। विराजमान होस् महाराज। होइन होइन पानी मात्रै किन महाराज, आसन ग्रहण गर्नु। होइन होइन बुढीबा, मलाई थोरै जल दिनुहोस्, त्यति भए पुग्छ। म यहाँ बस्नको लागि आएको होइन। यतिका समयपछि हाम्रो कुटीमा आउनु भएको छ महाराज। केही भोजन त गरेर जानुहोस्, आसन ग्रहण त गर्नुहोस्। बुढीबा के कुरा गर्दै हुनुहुन्छ हजुर? कहाँको म महाराज अनि कहाँ हजुरको यो कुटी? मलाई त भोजन गराउन सक्नु होला। मसँगै मेरा सैनिकहरू पनि आएका छन्, मन्त्रीगणहरू पनि आएका छन्। के हजुरले सबैलाई भोजन गराउन सक्नुहुन्छ होला त? महाराज यो त कदापि पनि यो ऋषिको कोटीमा जे जस्तो भोजन तयार हुन्छ त्यो ग्रहण गरिदिनु होला। अनि हजुरको साथमा रहेका मन्त्रीगण सैन्यगणहरू सबैलाई बोलाउनुहोस्। होइन बुढीबा, मैले भनिहालेँ नि, हजुरको यो कुटीमा त्यस्तो के नै होला र? फेरि मेरा सैनिक मन्त्रीहरूले मिठा मिठा 84 व्यञ्जनहरू खान्छन्। यो कुटीमा के नै पो होला र? बरु मलाई थोरै जल दिनुहोस्, म पानी पिएर गइहाल्छु, अरू केही चाहिँदैन। बिन्ती छ महाराज, त्यसो नभन्नुहोस्। हामीलाई यस्तो अवसर कहिले प्राप्त हुन्छ र महाराज? यो अवसर अहिले आएको छ, यो अवसरलाई म गुमाउन चाहन्न महाराज। ठिकै छ, बोलाउनुहोस्। यदि हजुर त्यसो भन्नुहुन्छ भने म मेरा सारा गणहरूलाई पनि बोलाउँछु। अवश्य पनि। मन्त्रीगण हो, जाऊ तिमी सैनिक हो, भोजनको तयारी गर। हुन्छ स्वामी। सैनिक हो, आज्ञा होस् महाराज। त्यसै गरेर कार्तवीर्य नाम गरेको राजाले आफ्ना करोडौँ सैनिकहरू जति छन् सबैलाई बोलाउनु भयो। हे निमित्त सैनिक हो, तिमी देखिने गरेर बस। अरू जो देखिन्नन्, अरू भएका ससाना सैनिकहरू लुप्त रूपमा रहेका हुनेछन्। हामी लाखौँ गणहरूलाई आज यिनी जमदग्नि ऋषिले कसरी खाना खुवाउँछन्, कसरी खुवाउँछन् भनेर सोध्दै हुनुहुन्छ। मैले त मुनिवरलाई पानी मात्रै पिलाइदिनुहोस् भनेको, तर उहाँले जिद्दी गर्नुभयो। हामी सबैलाई भोजनको व्यवस्था गर्छु भन्नुभएको छ। के मुनिको आश्रममा केही भोजन गर्न पाइएला र? अवश्य महाराज, यो पनि हुनै भगवानको कृपा हुनुपर्छ। प्रणाम मन्त्रीगणहरू, प्रणाम सैन्य, प्रणाम प्रणाम। आसन ग्रहण गर्नुहोस्। आज्ञा ऋषि। म भोजन तयारी भइसकेको छ, भोजन लिएर आइहाल्छु। मुनिवर विलम्ब नगरी बक्स। ठिकै छ, त्यसो भए सैनिक हो, बस। यसै गरेर जमदग्नि ऋषिले ध्यान गर्नुभएको अत्यन्तै प्रसन्नताको प्रभावले अत्यन्तै 84 व्यञ्जन भोगहरू लाएर प्रसादको रूपमा खुलाउँदै हुनुहुन्छ। कार्तवीर्य राजाका सम्पूर्ण सैनिकहरूको साथमा
सबै सैनिकहरू छक्क पर्छन्। आहा, यस्तो वनमा बसेका राजा कहाँबाट ल्याए, कसरी ल्याए भनेर अत्यन्तै आश्चर्यचकित हुँदैछन्। यो यस्तो जङ्गलमा बसेका छन्, यो जङ्गलको बिचमा यस्ता यस्ता मिष्टान्नहरू कहाँबाट ल्याए? त्यही त कतै महाराज। यो ऋषिले चोरी त गरेनन्? होइन होइन महाराज, ऋषेश्वर पक्कै पनि तपस्वी हुनुहुन्छ होला र उहाँले कहीँबाट जुगाड गर्नुभयो होला। महाराज खाऊ खाऊ। अब सुरु गरौँ। ऋषेश्वर, हामी सुरु गर्दैछौँ। अवश्य पनि लिनुहोस्। आहा, कतै मिठो। यो त हाम्रो राज्यमा पनि छैन। महाराज जल ग्रहण गर्नुहोस्। देवी जाऊ, अरू भोजनहरू तयारी गर्दै गर। केही गरी पुगेन भने त गाह्रो हुन्छ हामीलाई। जाऊ। हुन्छ स्वामी। साह्रै मिठो। अति दिव्य भोजन महाराज। यो त हाम्रो सौभाग्यले मात्रै मिल्नेछ। आज ऋषेश्वरले हामीमाथि कृपा गर्नुभएको छ। मलाई शङ्का लागिरहेको छ, यो ऋषिको कुटीमा यति मिठा मिठा पकवानहरू, यति मिठा मिठा फलहरू कहाँबाट आउँछ? महाराज, हजुरको यो बारम्बारको शङ्काले त मलाई पनि कहाँ कहाँ शङ्का जाग्न लाग्यो। त्यही त भनिरहेको छ सैनिक हो। एकपटक मुनिवर आज्ञा होस् महाराज। एउटा बिन्ती बिसाउँ। अवश्य पनि। हजुरको यो कुटी हेरिरहेको छु मैले अघिदेखि, अनि यी मेवा मिष्टान्नहरू, फलहरू त्यो पनि विचार गरिरहेको छु। यो दिव्य भोजन प्रसाद हामीलाई ग्रहण गराउनु भयो। मनमा एउटा शङ्का आइलागेको छ मलाई। भन्नुहोस् मुनिवर, कस्तो शङ्काहरू? हजुरले यो कहाँबाट ल्याउनु भयो? कतै चोरीका सरसामान त हामीले खुवाउनु भएन? महाराज, यो के भन्दै हुनुहुन्छ? म सही भन्दैछु। नत्र यो कुटीमा कसरी यति मिठा मिठा फलहरू, यो 84 व्यञ्जनहरू कसरी हुन्छ? होइन होइन महाराज, हामीसँग यो चोरी गरेको केही पनि होइन। सुन्न भन्नुहोस् मुनिवर। हाम्रो साथमा एउटी कामधेनु गौ हुनुहुन्छ। कुनै कामधेनु गौको प्रसादहरू हो यो। कामधेनु गौले हामीलाई जे भन्यो उही मिष्टान्न भोजनहरू दिने गर्नुहुन्छ। अरे महाराज, कामधेनु गाई हो महाराज। महाराज, कामधेनु गाई, कामधेनु गौ माताले त मनको इच्छाले जे माग्यो उही प्रदान गर्नेछिन्। सत्य साँच्चै नै हजुर सत्य नै बोल्दै हुनुहुन्छ? ओहो महाराज, मुनिवर, म जे भन्दैछु साँचो भन्दैछु महाराज। भनेपछि हजुरसँग कामधेनु गाई छ? अवश्य पनि। सैनिक हो महाराज, यो कामधेनु गाई यो जङ्गलमा होइन, मेरो राज्यमा जरुरी छ। त्यसो हो भने महाराज, एकपटक ऋषेश्वरसँग हजुरको इच्छा जाहेर गर्ने पो हो कि? एकपटक सोच्छु। मुनिवर, आज्ञा होस् महाराज। हजुर त तपस्वी हुनुहुन्छ। यी तपस्या गर्नेलाई यस्ता मिठा मिठा पकवान, फलफुलहरू के को आवश्यकता? फेरि हजुर दुईजना हुनुहुन्छ। मेरो राज्यमा त सारा प्रजाहरू छन्। सबै प्रजाहरूलाई खुसी पार्न सक्ने एउटै मात्र तरिका मैले पत्ता लगाएँ, त्यो हो प्रभु। हजुरको कामधेनु गाई, त्यो गौमाता मलाई दिनुहोस्। म मेरो राज्यमा लगेर उचित स्थानमा राख्नेछु। बिन्ती छ महाराज, त्यसो नभन्नुहोस्। कामधेनु गौ यो जङ्गल, यो कुटी छोडेर कहीँ पनि जाँदैनन्। मुनिवर, महाराज, म एकपटक बिन्ती गर्छु। हे ऋषेश्वर, हजुर त साँच्चै ज्ञानी हुनुहुन्छ। हजुरलाई त पालन पोषण गर्नको निमित्त कामधेनु गाईको आवश्यकता पनि पर्दैन। तर महाराज, यति धेरै प्रजाहरूका पालनकर्ता हुनुहुन्छ।
उहाँलाई कामधेनु गाई भयो भने धेरै सहज हुने थियो ऋषेश्वर। महाराजको इच्छा हजुर समक्ष जाहेर भएको छ। देवी रेणुका, स्वामी के प्रसङ्ग चलिरहेको छ यहाँ? महाराज भन्नुहुन्छ कामधेनु गौलाई मेरो राज्यमा लिएर जान्छु भनेर। कामधेनु गौ बिना हामी कसरी बाँच्न सक्छौँ? यो त हामीले धेरै जप तप र योगबाट प्राप्त गरेको हो। हामी यसरी दिनै सक्दैनौँ। मुनिवर, बिन्ती छ महाराज। मुनिवर, यो मेरो आग्रह होइन, यो मेरो आदेश हो। महाराजको आज्ञा पालना गर्नुहुन्न। तपाईँ कस्तो ऋषि हो? म मेरो प्रजाहरूलाई खुसी देख्न चाहन्छु त्यही कामधेनु गाईबाट। त्यो कामधेनु गाई मलाई दिनुहुन्छ कि म मेरा सैनिकहरू लगाएर जबरजस्ती कामधेनु गाई लैजाउँ? महाराज, कामधेनु गौ त्यसै जाने पनि छैनन् महाराज। मेरो शक्तिको अगाडि कसैको केही लाग्ने छैन ऋषि। आज मेरो आज्ञालाई नकार्यौ तिमीले, यसको परिणाम राम्रो हुने छैन। याद गर। ऋषेश्वर, महाराजको क्रोधको सामुन्यमै हामी कसैको पनि केही लाग्दैन। यदि हजुरले कामधेनु गाई महाराजले प्रदान गर्नु भएन भने महाराजको आदेश अनुरूप हामीले कामधेनु गाईले छिन्नु पर्ने हुन्छ। अवश्य महाराज। सैनिक हो। महाराज, आज्ञा होस् महाराज। हामी बिन्ती गर्छौँ, यस्तो नगर्नुहोस्। मैले कसैको बिन्ती सुन्ने छैन अहिले। मलाई जसरी भए पनि त्यो कामधेनु गाई चाहियो। त्यो गौमाता मेरो राज्यमा सुहाउँछ। महाराज, बिन्ती छ, यस्तो नगर्नुहोस्। मलाई दिन्छौ कि दिँदैनौ? यति मात्र भन, यति मात्र भन मलाई। म कामधेनु गाउलाई फुकाएर पठाउने छैन महाराज। सैनिक हो। महाराज, सुन्यौ होइन? सुन्दैछौ महाराज। आजसम्म मेरो आज्ञा कसैले नकारेको थिएन, आज यसले नकारिरहेको छ। हो महाराज। त्यसैले थाहा छ होला नि महाराजको दण्ड र महाराजको क्रोध। बिन्ती छ महाराज, यसो नगर्नुहोस्। लाख बिन्ती गरे मैले, तर मानिनस्। महाराज, बिन्ती त्यस्तो नगर्नुहोस्। महाराज, मेरो बिन्ती छ, त्यस्तो नगर्नुहोस्। स्वामी, ए सैनिक हो, महाराजको आज्ञा नमान्ने कामधेनु गाई स्वामी। महाराज, कामधेनु महाराज, गौ कब्जामा लिनेछौँ महाराज। हजुर यसको उद्धार गर्नु। महाराज, बिन्ती, मेरो स्वामीलाई छोडिदिनुहोस्। महाराज, मेरो बिन्ती छ, मेरो स्वामीलाई छोडिदिनुहोस्। महाराज, दुष्ट ऋषिको त अन्त्य भयो। अब यो ऋषिलाई पनि हामीले हाम्रो मार्गबाट तैँले यस्तो ऋषिलाई अन्याय गरिस्, म तँलाई श्राप दिन्छु। तेरो पनि कहिले बल हुने छैन। यसले मलाई श्राप दियो मन्त्री, यसले मलाई श्राप दियो। यसको पनि अन्त्य अवश्य नै छ। आदेश दिनुहोस् महाराज। भयो महाराज, अब हामीलाई काम गाई लान कसैले पनि रोक्न सक्दैन। हो महाराज, अब हामी महाराज त्यो कामधेनु गौको कब्जा गर्नु छ महाराज। हामीले जाउँ। अब त्यो कामधेनु गाईलाई, त्यो कामधेनु गौलाई गौशालामा लगेर राख्नुपर्छ। यता गौशालातर्फ। माता पिताको माया पनि स्नेह पनि बिर्सिन थालेछु। आहा, मेरो माताजीले मलाई कति मिठो पकवान बनाएर खुवाउनुहुन्छ होला। म त त्यही पकवानको
कति स्नेहले ती मिठाईहरू खुवाउनुहुन्थ्यो। माते त्यसरी पिताश्री परशुराम ध्यान गरेर धेरै समय पश्चात अब मेरो घरमा जान्छु भनेर आउनुभयो। नजिकै आउँदा कोही छैन, केही छैन। आफ्नै अलि पर भौतारिँदै हेर्नुहुन्छ, आफ्नै आमा ढल्नु भएको छ। 21वटा बाण कसैले हानेर गएको छ। माते यो के भयो माते? हजुरको यो अवस्था? माते आँखा खोल्नुहोस्। बाबु माते दुष्ट राजाले तिम्रो पिताश्री मेरो माते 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 पिताश्री माते मलाई छोडेर नजानुहोस् माते। म कसको सहाराले बाँचौँ माते? जुन दुष्टले तपाईँको यो हालत बनाएको छ म त्यसको प्रतिशोध लिएरै छोड्छु। आज मेरो ममता मेरो स्नेह खोसेको छ त्यो दुष्टले, जसले हजुरको यो अवस्था बनायो। कसरी सम्हालौँ आफूलाई माते? यसरी परशुरामले आफ्नै आमा रेणुकालाई घाइते भएकी आमा रेणुकाका बाँड निकालेर आफ्नै आमालाई घरमा लगेर उपचार गराएर निको बनाउनुहुन्छ। तर मनभरि विरह, आफ्नो पिताजीलाई मारेको त्यो कार्तवीर्य नाम गरेको दुष्टलाई म कसरी परास्त गरौँ भनेर आफ्नै आमाले दिएको वचन अब हृदयमा सोच्नुहुन्छ। दुष्ट, तैले मेरो माता मात्र खोसेको छैनस्, मेरो पिता मात्र खोसेको छैनस्, तैले मेरो माया खोसेको छस्। यो प्रतिशोध म जसरी भए पनि तसँग लिएरै छोड्छु। यति कुरा याद राख, तैले परशुरामको परिचय राम्रोसँग पाउन सकेको छैनस्। अब मेरो असली चित्र तैले देख्छस् दुष्ट। बाबु परशुराम, मुनिवर किन तिमी यसरी अलाप बिलाप गरिरहेको छौ बाबु? मुनिवर, म अत्यन्तै पीडामा छु, अत्यन्तै अन्यायमा परेको छु मुनिवर। होइन, म यो के सुन्दैछु अनि के देख्दैछु बाबु परशुराम? भन, तिमी कस्तो अन्यायमा पर्यौ? मुनिवर, मलाई म समाधिको लागि आफ्नो माता पितासँग धेरै वर्ष टाढा रहेको थिएँ। कुन दुष्टले आएर मेरो माता र पिताको वध गरेर यहाँबाट गएको रहेछ। त्यतिका वर्ष टाढा बसे, मैले मेरो माता पिताको माया पाउन सकिनँ। तर मलाई त्यो दुष्ट जसले मेरो माता पिताको वध गरेको छ त्योसँग प्रतिशोध लिने मन छ। मलाई कुनै उपाय बताइदिनुहोस् मुनिवर। ठिक छ बाबु परशुराम, तिमी चिन्ता नगर। यो विधिको विधान नै यस्तै छ, जन्मेपछि एक दिन त अवश्य मर्नुपर्छ बाबु। त्यो पूर्व जन्मको कर्मले गर्दा आज
त्यो दुष्टहरूले तिम्रो माता पितालाई वध गरेका छन्। मुनिवर, अब यसको प्रतिशोधको लागि एउटै उपाय छ बाबु। मुनिवर, समयको चक्र जन्म मृत्यु त सबैको आउँछ, अवश्य बाबु। तर मेरा माता पिताले के त्यस्ता पाप गरेका थिए र आज यो असह्य पीडामा आफ्नो मृत्यु वरण गर्नु पर्यो मुनिवर? अब यसको प्रतिशोधको लागि एउटै उपाय छ बाबु परशुराम। तिमी आफूलाई सम्हाल अनि धैर्य गर। अनि अब तिमी गएर उनी गणनाथ गजानन भगवानको ध्यान स्तुति गरेर उनी गजानन भगवानको आज्ञा अनुसार अगाडिको कर्ममा लाग्यो भने तिमी अवश्य पनि सफल हुनेछौ बाबु। मुनिवर, हजुरको आज्ञालाई पालन गरेर म उनै गणपति भगवानको वन्दना गरेर सो मार्गलाई शिरोधार्य गरेर अगाडि बढ्नेछु। अवश्य पनि बाबु। तिमी अहिले नै तत्कालै उनी गजानन भगवानको ध्यान गरेर गजानन प्रसन्न भएर तिमीलाई कुनै उपाय बताउनु हुनेछ र ती दुष्टहरूको संहार अवश्य पनि गर्न पाउनेछौ। म अहिले जान्छु बाबु। ओम गंगणपते नमः। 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 परशुराम, उठ। अझ कति कारणले मेरो स्तुति गर्यो भन। हे गणपति भगवान, प्रणाम गरे। प्रणाम पुत्र। प्रभु, आज मेरो स्तुति देखि हजुर प्रसन्न हुनुभयो, म धन्य रहेछु। हो परशुराम, तिम्रो स्तुति देखि म प्रसन्न भएको छु। कति कारणले मेरो स्तुति गर्यो सुनाऊ। प्रभु, म पीडाले भौतारी रहेको बेलामा मलाई मुनिवरले एउटा सन्देश दिनुभयो, एउटा उपाय दिनुभयो। कस्तो उपाय? मैले के गर्नु पर्यो भन। म माता पिताको पीडामा दिन रात रोइरहेको छु। दुष्टले मेरो माता पिताको असह्य रूपमा वध गरेको थियो। के भन्दैछौ तिमी? तिम्रो माता पिताको कसले वध गर्यो? किन? के कारणले वध गर्यो भन। कार्तवीर्य। प्रभु, म समाधिमा गएको थिएँ। सोही समयमा कारणवश म घरमा फर्किँदा माता पिताको त्यो अवस्था देख्दा मैले आफूलाई पनि सम्हाल्न सकिनँ। कुन दुष्ट राजाले मेरो माता पिताको वध गरेको रहेछ। म आकुल व्याकुल भएर भौतारी रहेको बेलामा दत्तात्रेय ऋषिवर मुनिवरबाट मैले हजुरको वन्दना गर्ने उपाय दिनुभयो र मैले हजुरको उपासना गरेको हुँ। हेर परशुराम, तिम्रो माता पिताको जसले तिम्रो पिताको वध गर्यो त्यो अरू कोही होइन, प्रातप्रिय नामक राजा हो। उसले कामधेनु गौको लोभले गर्दा तिम्रो पिताको हत्या गर्यो र मातालाई त्यो स्थानमा पुर्याएको छ। जाऊ, म तिमीलाई आशीर्वाद दिन्छु। यो जरो तिमीलाई दिन्छु। यही वंशहरूले, यो वंशहरूमा मेरा शक्तिहरू छन्। सुन, यो वंशहरू लिएर जाऊ अनि यो वंशहरूमा म आफ्नो पूर्ण शक्ति लगाएर राख्नेछु र यही प्रहार गरेर तिमीले त्यस दुष्टलाई मार्न सक्नेछौ र तिम्रो पिताको वधको प्रतिशोध लिन सक्नेछौ र तिम्रो माताको उपचार पनि गर्न सक्नेछौ। जाऊ परशुराम, मैले तिमीलाई मेरो यो अस्त्र दिएको छु जसले तिम्रो पिताको वध गरेको छ, त्यसको वध गर। जाऊ परशुराम, वध गर। यही अस्त्र हो। अरे दुष्ट, यही अस्त्र हो। मैले तेरो प्राण लुस्न पाउनेछु। अब ए सैनिक,
ल अब यो कामधेनु गाईलाई गौशालामा बान र जय महाराज। आज मैले कामधेनु गाईको त्यो कामधेनु गाईलाई मैले आफ्नो बनाएको छु। हो महाराज। अब मलाई कुनै कुराको चिन्ता छैन। को हौ तिमी? हे दुष्ट राजा, अनेकन घमण्ड, अनेकन प्रतिशोध बोकेर, अनेकन लोभ बोकेर मेरो ममतामयी माता र पिताको तैले जसरी वध गरेको थिइस्, त्यसै गरी आज म यो रूप लिएर, यो अस्त्र बोकेर म तेरो अगाडि तेरो अन्त्य गर्नको लागि आएको छु। हे ब्राह्मण, हेर्दा तिमी ब्राह्मण ऋषि पुत्र जस्तो देखिन्छ। हेर, यो युद्ध क्रोध तिमीलाई सुहाउँदैन। को हौ तिमी? किन म माथि यसरी लान्छना गरी लगाइरहेका छौ? लान्छना होइन राजा, जसरी मेरो माता पिताको जुन रूपमा एउटा गौको निमित्त भनेर जसरी तडपाएर पीडा दिएर जसरी वध गरेको थियो, मारेको थियो, हो उनैको पुत्र हुँ म, ऋषि पुत्र, ब्राह्मण पुत्र हुँ म। ठिक छ, मैले तिम्रो पिताश्रीलाई भनेकै हो। हे ऋषिवर, यो कामधेनु गाई मलाई दिनुहोस्। अनेकौँ बिन्ती गरेँ मैले, पाउ परे, तर पनि मलाई त्यो कामधेनु गाई दिनु भएन तिम्रो पिताले। त्यसैले आफ्नै कारणले तिम्रो पिताको मृत्यु भएको हो। यो कुरा असम्भव छ। मेरो पिता एक सज्जन ब्राह्मण पुत्र हुन्। उनले जुन काम घेलु गाई, जुन गौ आफ्नो कर्मको फलले गर्दा प्राप्त गरेका थिए, तिमी आफ्नो सैनिक र बलले आज त्यो काम घेलु गौलाई आफ्नो कब्जामा बनाउन खोज्दैछौ। यही तिम्रो घमण्डपन हो। हो महाराज, यसमा ज्ञान होइन अहंकार छ। यसलाई दण्डित गर्नुपर्छ। महाराज ठिक छ। हे परशुराम, तिमी यदि यही नै चाहन्छौ भने ठिक छ, मैले तिम्रो पिताश्रीको वध त गरेँ, अब तिम्रो वध गर्न नपरोस्। मैले अहंकार होइन, यो प्रतिशोध हो। ठिक छ, प्रतिशोध हो यो। प्रतिशोध। हे सैनिक हो, आक्रमण आक्रमण। आक्रमण सैनिक हो। ब्राह्मण भनेर हेपिरहेका थियो होइन? क्षत्रियहरूको संहार गर्नेछु। मारा सैनिक हो, मारा मारा, मारा।
क्षत्रिय हो पहिलेसम्म त तिमीहरूलाई मैले खेलाइरहेको थिएँ। क्षत्रिय हो तिमीहरूलाई यो संसारबाट नाश गर्नेछु। प्रतिशोध जय बोलो कार्तवीर्यवत परशुराम भगवान को। अब यहाँबाट गएर यदि कोही क्षत्रियहरू बचेका छन् भने पनि तिनीहरूलाई संहार गर्नेछु। अब कहाँ छन् क्षत्रियहरूको शेष बाँकी खोजी खोजी मार्नेछु। गए यहाँबाट। हेरी कहाँ छन् ती क्षत्रियहरू? आज अझै पनि मेरो क्रोध शान्त भएको छैन। हेरी जमदग्नि र रेणुका छोरा परशुराम, जमदग्नि र रेणुका छोरा परशुराम, कार्तवीर्य दुष्टलाई वध गर्ने भो काम, कार्तवीर्य दुष्टलाई वध गर्ने भो काम, पुत्र धर्म निभाए सत्कर्म प्रभावले हो पुत्र धर्म निभाए, सत्कर्म प्रभावले हो पुत्र धर्म निभाए, सत्कर्म प्रभावले पुत्र धर्म निभाए। आत्माथि गर्दै श्री राधे। आफ्ना पिता जमदग्नि आफ्नी आमा रेणुका त्यस्ता त्यागी तपस्वी पिता जमदग्निलाई मारेको कार्तवीर्य, आफ्नी आमालाई 21वटा बाण प्रहार गरेको त्यो कार्तवीर्य आज परशुराम दुखी हुँदै भन्नुहुन्छ पुत्र धर्म निभाए, हो सत्कर्म प्रभावले हो पुत्र धर्म निभाए, स्वभावले
पुत्र धर्म निभाए ओहो सत्कर्म प्रभावले पुत्र धर्म निभाए सत्कर्म प्रभावले पुत्र धर्म निभाए सत्कर्म प्रभावले पुत्र धर्म निभाए जब आमालाई धुरु धुरु अर्थात् आमा पनि मूर्छा परेको अवस्थामा देखे अनि गएर ऋषिको आश्रममा पुगे हे हरि दत्तात्रेय आशीर्वचन गणेशजीको ध्यान दत्तात्रेय आशीर्वचन गणेशजीको ध्यान उही गणेशको बन्चरो भो वज्र समान उनै गणेश विधाता हाम्रा सिद्धिदाता उनै गणेश विधाता हाम्रा सिद्धिदाता उनै गणेश